सबैले पहिला त सबैलाई मेरो नमस्ते म साउनजङ छेजापति प्यासेन्जर व्हीकल बिजनेस युनिटको प्रमुख सिप्रेदी ट्रेडिङ प्राइभेट लिमिटेडको लागि आज यस 15 नाडा अटो शोमा हामीले दोस्रो दिन हामीले टाटा पञ्च जुन हाम्रो पेट्रोलमा अवेलेबल छ त्यो हामीले हिजो भर्खर मात्र लन्च गरेको प्रडक्ट त्यो हामीले राखेको छौँ त्यो सबैभन्दा उतापट्टि रातो कलरमा रहेको गाडी हाम्रो टाटा पञ्च हो त्यो बाहेक हामीले हिजो 2199 को एकदमै एग्रेसिभ प्राइसिङमा नयाँ टाटा टियागो इलेक्ट्रिक भेहिकलमा हामीले हिजो भर्खर मात्र लन्च गरेको छौँ त्यो बाहेक हामीसँग सबभन्दा रुचाइएको नेपालमा जुन यो नेक्सन म्याक्स छ त्यसको पनि नयाँ भेरिएन्ट एक्जेट प्लस 4599 को एकदमै राम्रो प्राइसिङमा यो अटो सोमा लन्च गरेका छौँ हाम्रो तिनवटा भेहिकल जुन डिस्प्लेमा बसेको छ यो पालि त्यसमध्ये हाम्रो दुईवटा भेहिकल चाहिँ इलेक्ट्रिकमा छ हाम्रो नेक्सन इभी म्याक्स एक्जेट प्लस र टाटा टियागो इभी यो दुईवटा चाहिँ हाम्रो इलेक्ट्रिक प्लेटफर्ममा छ अर्को भनेको हजुरको टाटा पञ्च त्यो चाहिँ हजुरको पेट्रोलमा राखेको छौँ ओके राखेको मध्येमा हामीले हिजो भर्खर मात्र नेपाली मार्केटमा इन्ट्रोड्युस गरेको 2199 को प्राइसिङमा टाटा टियागो इभी त्यो राखेको छौँ हाम्रो सबभन्दा अफोर्डेबल गाडी त्यो नै हो त्यो बाहेक हामीसँग नेक्सन म्याक्स जुन हाम्रो यहाँ देख्नुहुन्छ त्यो हामीले 4599 को प्राइसिङमा राखेको छ भिजिटर्सहरूको रेस्पोन्स एकदमै राम्रो छ यो पालि आज दोस्रो दिनमा मात्र एकदमै राम्रो सङ्ख्यामा आइरहनु भएको छ भिजिटर्सहरू चार वर्षपछि राम्रो फुल फ्लेजमा अटो सो गर्न पाएको हुनाले गर्दाखेरि पनि हुनसक्छ त्यो बाहेक इलेक्ट्रिक भेहिकलको जुन मोमेन्टम बढेको छ नेपालको मार्केटमा र यो पालि सबै डिस्ट्रिब्युटर्सहरूले पनि इलेक्ट्रिक भेहिकललाई बढी प्राथमिकता दिएको कारणले गर्दाखेरि पनि यो पालि एकदमै राम्रो फ्लो आएको छ नमस्ते म अञ्जना उप्रेति हाल सुजुकीमा कार्यरत छु हाम्रो नाडाको आज दोस्रो दिन हिजो भाद्र 23 हाम्रो सञ्चालन भयो नाडा आज दोस्रो दिनमा छौँ हामी र हजुर देख्दै हुनुहुन्छ अहिले जिम्नी गाडी अफरोडरको रूपमा चिनिन्छ हाम्रो 1970 फर्स्ट टाइम लन्च भएको भए पनि नेपालमा अहिले यो फोर्थ जेनेरेसनमा आइरहेको गाडी हो है यसमा तपाईँको नेपालमा दुईवटा भेरिएन्ट अभाइबल छ एउटा जिटा एउटा अल्फा हजुरले म्यानुअलमा पनि पाउनुहुन्छ र अटोमेटिकमा पनि पाउनुहुन्छ है लामो समयदेखि यो चाहिँ अवेटिङ भेहिकल हो कस्टमरको लागि है यो तपाईँको 179 देशमा 33 लाख युनिट अहिलेसम्ममा सोल्ड आउट भइसकेको छ नेपाली मार्केटमा अहिले कति मान्छेहरूलाई ग्राहकलाई नयाँ नयाँ लागे पनि यो चाहिँ नयाँ गाडी होइन है भन्न चाहन्छु म कस्टमरमा है अब यसको मैले अघि भने जस्तै दुईवटा भेरिएन्ट अभाइबल छन् एउटा जिटा अर्को अल्फा है स्टार्टिङ भेरिएन्ट हाम्रो 60 लाखबाट छ टप भेरिएन्ट 6449 छ है अब यसमा म्यानुअल र अटोमेटिक गरेर दुईवटा भेरिएन्टमा अभाइबल छ गाडी अहिले तपाईँहरूको रातोपाटी मिडिया मार्फत कस्टमरलाई यो जिम्नी गाडी मार्केटमा आइसकेको सार्वजनिक भइसकेको र डेलिभरी पनि हुन थालिसकेको जानकारी गराउन चाहन्छु हस् धन्यवाद